गणतन्त्र असफल भइसकेको छ त्यो घुँडा टेकस् नटेकोस् अलग्गै कुरा हो होइन यो व्यवस्था फेल भइसकेको छ यी दलको नेतृत्वले तपाईँको आफ्ना भाइ भारदाजलाई मात्र पोस्ने काम गरेको कारणले र आम जनताको दुःखमा मलम लाउने काम नगरेको कारणले गर्दाखेरि यो व्यवस्था धराशाई भएको राज्य व्यवस्था सही सलामत चलाउन नसक्ने प्रचण्ड राज्य व्यवस्था तपाईँको यत्रो नागरिकको चाहिँ वेदना बुझ्न नसक्ने एमाले काङ्ग्रेस अथवा कुनै पनि ठुला राजनीतिक दल घरले जा जा घाटले आ भन्ने बेला भएका मान्छेलाई त एउटा पार्टीको अध्यक्षसँग त त्यत्रो मोह छ माधव नेपाललाई पनि अध्यक्ष हुनु पर्यो केपिओ अध्यक्ष अध्यक्ष नै हुनु परेको हिमरावलाईौतम नागरिक आन्दोलन काहीँ न काहीँ कतै न कतै तपाईँको सही बाटोमा न हो कि राजालाई तपाईँको चाहिँ त्यो शक्तिसँग त्यो राजकीय सम्मानसँग त भोग त पक्कै पनि होला नि त राजावादी भन्नुहुन्छ पाँचवटा छवटा शक्ति छन् एकजुट भएको छैनन् गणतन्त्रवादी छन् त बुझ्दा त्यत्रो तिनीहरू एकजुट हुन सकेका छैनन् माओवादीको एमआलएसँग भन्दा राम्रो सकार्य कङ्ग्रेससँग देखिया छ त पछि तपाईँको चाहिँ उनीहरूले पार्टी एकता गर्दा भइहाल्छ नि मिलेर सरकार चलाउन सक्छन् मिलेर पार्टी एकता गर्दा हुँदैन यिनीहरूको सबैको आफ्नो आफ्नो तपाईँको चाहिँ अस्तित्व स्व अस्तित्वको लडाइमा यिनीहरू बसिरहेका छन् यिनीहरू एकजुट हुने कन्डिसनमा पनि छैनन् होइन अवसरवादीहरू सबैतिर छन् होइन सबैतिर अवसरवादीहरूको राम्रै तपाईँ झुन्डा छ यो देशमा एक सय नब्बेवटा पार्टी छन् एक सय नब्बेवटा पार्टी किन भएको त भन्दाखेरि त्यही अवसरकै लागि हो पार्टीको अध्यक्ष हुने पार्टीको उपाध्यक्ष हुने पार्टीको महासचिव हुने जनताको लागि जनताले गर्ने जनताकै शासन भन्ने जुन कुरा गरिएको थियो त्यो शासन नमिलिसकेपछि उनीहरूको कारणले चाहिँ फेल भएको हो नि त दुर्गा पसाईले छ अर्ब ऋण नतिरेर तपाईँको युवा शासन यो व्यवस्था फेल भएको हो पनि होइन सहकारीहरूको सवालमा पनि सहकारी ब्याङ्क यिनीहरूले पनि तपाईँको पैसा ऋणीहरूसँग पैसा उठाउने उनीहरूले पनि बाटो विभिन्न तरिकाले खोजेका छन् राज्यको सही अवस्था आइसकेपछि सबैले ऋण तिर्छन् सबैको पैसा तपाईँको चाहिँ सबैले ऋण खाएको तिर्छन् हामीले पठाएको पैसामा नेताहरू मोज गर्ने हामीले पठाएको पैसामा ल्यान्ड क्रुजर पजेर प्राडो होइन अहिले त तपाईँ चाहिँ नयाँ नयाँ गाडी आएर बिडम बिएमडब्लु मर्सिडिज जस्ता गाडीहरू आएर छन् सरकारी नम्बर प्लेट देखिरहेको थिएँ मैले यो देशमा एम्बुलेन्स नपाएर सुत्केरीहरू बाटोमा मरिरहेका छन् बिरामीहरू बाटोमा मरिरहेका छन् यिनीहरू तपाईँ चाहिँ बिएमडब्लु र मसिडी जस्तो सात करोड आठ करोडका गाडी तपाईँ चाहिँ किनेर ेका छन् पनि कसको पैसाले भन्दा राज्यको पैसाले होइन तर यो व्यवस्था धराशयी गराएको दुर्गा प्रसाईले राजानन्द माण्डव्यले अथवा कसैले ए भन्दा पनि यो देशको शासकहरूले जुन खालको तपाईँ चाहिँ शासन तपाईँको चाहिँ गर्नुपर्ने थियो जुन खालको चिजले तपाईँको चाहिँ जनताको जा जा लागि कुराले चिउरा भित्दैन नि त देशको अर्थतन्त्र ढलाउने मात्र होइन यो सरकारै ढलाउने यो व्यवस्थाै ढलाउने भनिसकेपछि त अर्थतन्त्र भनेको त गौण कुरा हो हेर्नुहोस् र यो देशको अर्थतन्त्र रेमिट्यान्सले धानेको देशको अर्थतन्त्रको तपाईँले के कुरा गर्नुहुन्छ अस्ट्रेलिया गएकाहरू उतै तपाईँको चाहिँ घर जग्गा जमिन गर्छन् उतै व्यवसाय गर्छन् बरु यताको जग्गा जमिन बेचेर चाहिँ हुन्डी मार्फत पैसा लिएर जान्छन् त्यति तपाईँ व्यवसाय गरेर बसेका छन् अमेरिका युरोपतिर जाने मान्छेहरू तिन घर किन्छन् तपाईँ त्यही घरको किस्ता तिर्दा तिर्दा तिनीहरूले पैसा पठाउँदैनन् रहेको पैसा भनेको त्यही साउदी कता दुबई मलेसिया खाँडी मुलुकबाट आएको त्यो रेमिट्यान्स युरोप अमेरिकाबाट खासै रेमिट्यान्स आउँदैन त तपाईँ हामी सबैलाई थाहा नै छ दुई चार वर्ष दस वर्ष त्यहाँ बसेर पिआर प्राप्त भएपछि आफ्नो यहाँ भएको जग्गा जमिन बेला बाबामालाई समेत विदेश लिएर गइसके ठुला देशमा जानेहरू त सबैलाई थाहा भएको थियो त्यो त यथार्थ हो पैसा यो देशमा रेमिट्यान्स भित्रिन भनेको त्यही खाडी मुलुककाहरूको हो उन्नुहोस् दुईटै विकल्प छ कि त सचिने कि त सकिने यिनीहरू सचिने लयमा नबइसकेपछि यिनीहरू सकिने यो सकिने कुरामा त तपाईँ यिनीहरू सकिन्छन् भनेदेखि उसले अरू निक्लिन्छन् नेतृत्व भनेको त शासक होइन नि त नेतृत्व भनेको त सेवक होइन त आज तपाईँ चाहिँ यो देशको मन्त्री सांसद प्रधानमले अहिले पनि भने नि त आज तपाईँ रेडिसनमा जानुहोस् हायतमा जानुहोस् सोल्टीमा जानुहोस् अथवा त्यो एभरेज होटलमा जानुहोस् अथवा अन्नपूर्णमा जानुहोस् आज पनि यत्रो यत्रो सांसदको लोगो लगाएर बसेका मान्छेहरू त्यहाँ तपाईँको चाहिँ भट्टी बाजी गरेर बसिरहेका हुन्छ होइन जाड खाएर बसिरहेका महँगा महँगा विदेशी ब्रान्डका जाडहरू खाएर बसेका हुन्छन् यदि होइन भने तपाईँ नै कुनै दिन क्यामरा बोकेर त्यहाँ जानुहोस् सहकारी ब्याङ्क लघु वित्तीय सङ्घ संस्था ले ऋणीहरूलाई यस्तो बनाइदिए कि घरमा जानै नदिने बनाइदिए तालचा आएर तपाईँ चाहिँ घर छोडेर हिँड्नुपर्ने अवस्था भयो अब पैसा छैन कहाँ जाने त भन्दाखेरि तपाईँको चाहिँ अब घर घाटको बनाइसकेपछि कहाँ जाने भन्दा सडकमा बस्ने यो देशमा अख्तियारको प्रमुख नै तपाईँको भ्रष्टाचारको नाइके भएर भ्रष्टाचार मुद्दामा परिसके पछाडि यो देश त बाबा पशुपतिनाथले बचाउने अरू कसरी बचाउँछ जनताको सेन्टिमेन्ट कसरी क्याच गर्ने भन्ने चाहिँ अब माओवादीहरूलाई पनि थाहा हुन थाल्यो कि हिजो चाहिँ धम्काएर थर्काएर खबरदार गरेर गर्थे अब त्यो गरेर नउने हो भने के गर्न थाल्यो भन्दाखेरि तैँले तपाईँ चाहिँ तपाईँ चाहिँ बागमती सरसफाई गर्न जाने कहिले के गर्न जाने नेताले सफाई पाइहाल्छ नि नेताले सफाई पाएन भने त भोलि बेला उनीहरूको सरकार हुँदाखेरि उनीहरूलाई फेरि ठोक्छ नि त तपाईँ नेतालाई सफाई दिने जसलाई चाहिँ भोलि बेहेन हाल्दाखेरि केही फरक पर्दैन उसलाई ठोक्ने यो व्यवस्थालाई फ्याँकेर राज संस्थालाई स्थापित गरेर यिनै दलहरूलाई अलिकति सचार लानुपर्छ भन्ने खालको बाटो जुन बनिराखेको छ यो देशको राजनीति यति बेला बफरिङको जोनमा छ यो देशको राजनीतिको यो भू राजनीति जो जियो पोलिटिक्स नेपालमा खुबै भइरहेको छ त्यो भएर यो देशमा तपाईँको चाहिँ नभएको भनेको चाहिँ संसारमै हिन्दूहरूको राजा नभएको हो त्यो सम्भावना भनेको नेपालमा मात्रै हो किन प्रचण्डले देखाए भयो नि त शेरबहादुर भाएको भयो तपाईँको चाहिँ केपिओले देखाए भयो नि त देखाए भयो नि त उनीहरूको तपाईँको चाहिँ पीडा पुस्थे भयो नि त केपिओले पुस्थे हुँदैन प्रचण्ड यति बेला सरकारमा छन् ती सबैको ऋण मिना गर्दै हुन्छ नि त हुँदैन विदेश भ्रमण गर्नुहुन्छ आफ्नो तपाईँको छोरा नातिहरूलाई तपाईँको चाहिँ मङ्गा मङ्गा आलिसान बङ्गला र महल र गाडी तपाईँको चाहिँ दिनुहुन्छ जनताको ऋण तिर्दै हुँदैन साङ्खर साखुवाले छ सय पच्चिसमा तपाईँको चाहिँ एउटा व्यापारी रहेछन् साधारण व्यापारी शङ्खर साखुवा जसले काठमाडौँ उपत्यकाका तिनटै जिल्लाका जनताहरूको ऋण तिर्दिए सबको ऋण मिना एउटा व्यापारीले एउटा व्यापारीले चाह्यो भने त यो देशका जनताको ऋण मिना गर्न सक्दो रहेछ भने त्यो पनि छ सय पच्चिस राज्यले रोहाएको हो कि उनीहरू गाउँबाट यहाँ ऋण गरेर सहर आउन कसलाई रहर्छ पोका पन्तरा बोकेर आएर तपाईँको चाहिँ त्यो पशुपतिका सत्तलहरूमा सुत्ने कसलाई रहर्छ एउटा कुरा के विचार गर्नुहोस् भने तपाईँ हामीले के बुझ्नुपर्छ भने शिर नभएको खोला हुँदैन अरे पिर नभएको मान्छे हुँदैन अरे कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी अवसरवादी भनेर राख्नुभयो भनेदेखि चाहिँ त्यो पार्टीको सार्थक नाम आउँछ जस्तो मलाई लाग्छ किन माओवादी अनि उहाँहरूले नाम नराख्ने माओवादी नराख्ने भन्नुभयो नि त होइन माओवादी भन्दै गर्दाखेरि चाहिँ आम जनतामा चाहिँ माओवादी भन्ने शब्दसँग फ्रस्ट्रेसन भएको कारणले गर्दाखेरि भन्ने भएको छ अब माओवाद नाम नराख्ने बित्तिकै जनताको बहुदलीय जनवाद एउटाको छ समाजवाद एउटाको छ भने पछाडि त माओवादलाई पनि चेन्ज गर्नुपऱ्यो नि त होइन माथि मार्क्सवाद लेनिनवाद माओवाद भनेको छ भने चाहिँ माओवादलाई पनि तपाईँको चाहिँ त्यहाँ त कसैको प्रचण्डकै फोटो राखेर प्रचण्डवाद बनाउनु पर्थ्यो मुनियाँ प्रचण्डवाद त फेल भइसकेको प्रचण्डले उही बेला सुरु गरेको हो प्रचण्डले पहिलेचोटि प्रधानमन्त्री हुने बेलामै प्रचण्ड पथ भनेर सुरुवात गरेको थियो त्यो भएर मुनिहाडा अवसरवाद भन्यो भने किनभने अवसरवाद भनेको चाहिँ सबैजना अपर्च्युनिटिस सबैलाई अवसर चाहिएको छ अनि त्यो हुँदाखेरि माओवादलाई राम्रो हुन्छ मेरो यो चाहिँ पर्सनल उहाँहरूलाई सुझाव हो यसलाई नलिन पनि पाइन्छ जस्तो तपाईँहरूको अभियानको यो सडकमै सुत्ने सडकमै खाने भन्ने पनि चर्चा चलिरहेको छ अब यसो हो कि सहकारी ब्याङ्क लघु वित्तीय सङ्घ संस्थाहरूले ऋणीहरूलाई यस्तो बनाइदिए कि घरमा जानै नदिने बनाइदिए तालचा आएर तपाईँ चाहिँ घर छोडेर हिँड्नुपर्ने अवस्था भयो अब पैसा छैन कहाँ जाने त भन्दाखेरि तपाईँको चाहिँ अब घर न घाटको बनाइसकेपछि कहाँ जाने भन्दा सडकमा बस्ने भन्ने सडकमै बस्ने सडकमा खाने सडकमा सुत्ने किन भन्दाखेरि त यी ब्याङ्क वित्तीय संस्था सहकारीहरूले यी लघुवित्तहरूले यी मिटर ब्याजीहरूले घरमा बस्ने वातावरण सिर्जना गराइदिएनन् घर छोड्नुपर्ने अवस्था सिर्जना गराइदिए त्यो कारणले गर्दाखेरि चाहिँ सडकमै सुत्ने भन्न खोजेको यस्ता किसिमका यी आवाजहरू आइरहँदाखेरि चाहिँ यो तपाईँहरूको जुन यो महाअभियान छ mm. र दुर्गा प्रसाईको नै रा, नैराश्यताको प्रकाष्ठ हो यो mm. निराश भएर अब केही विकल्प छैन दुर्गा प्रसाई बौलाइसक्यो दुर्गा प्रसाईको अब अन्तिम विकल्प पनि राजा थिए राजालाई पनि साथ दिएनन् भन्ने चर्चा हुन्छ त्यो अब आम जनमानसमा चर्चा हुन स्वाभाविक हो त्यसलाई पर्सनली कसरी हेर्नु भएको छ यो कुरालाई होइन यसो तपाईँको आम जनताको आफ्नो आफ्नो विचार त जनताले राख्न पाउँछ होइन हिजो जति व्यक्तिले पत्याउँथे अहिले तपाईँहरूको अभियानलाई पत्ताउन छोडिसके यसो हो नि त तपाईँको मैले अहिले पनि भने नि अवसरवादीहरू सबैतिर छन् होइन सबैतिर अवसरवादीहरूको राम्रै तपाईँ चाहिँ झुन्डा छ यो देशमा एक सय नब्बेवटा पार्टी छन् एक सय नब्बेवटा पार्टी किन भएको त भन्दाखेरि त्यो अवसरकै लागि हो पार्टीको अध्यक्ष हुने पार्टीको उपाध्यक्ष हुने पार्टीको महासचिव हुने होइन बाल क्लबको अध्यक्ष जस्तो बनेर बसेका छन् त्यो सबैले देखेकै कुराकानी हो यिनीहरूको सबैको आफ्नो आफ्नो तपाईँको चाहिँ अस्तित्व स अस्तित्वको लडाइँमा यिनीहरू बसिरहेका छन् यिनीहरू एकजुट हुने कन्डिसनमा पनि छैनन् होइन राजावादी भन्नुहुन्छ पाँचवटा छवटा शक्ति छन् एकजुट भएको छैन गणतन्त्रवादी छन् त बुझ्दा त्यत्रो तिनीहरू एकजुट हुन सकेका छैनन् जस्तो मैले तपाईँलाई भन्छु माओवादीको एमालेसँग भन्दा राम्रो सहकारी कङ्ग्रेससँग देखिया छन् होइन त्यो पैसा तपाईँको चाहिँ उनीहरूले पार्टी एकता गर्दा भइहाल्छ नि मिलेर सरकार चलाउन सक्छन् मिलेर पार्टी एकता गर्दा हुँदैन किन गर्दैनन् त भन्दा एउटा पार्टी सभापति हुनु परेको छ अर्कोलाई एउटा पार्टीको अध्यक्ष हुनुपरेको छ एमाले किन फुट्यो माधव नेपाललाई पनि अध्यक्ष हुनुपऱ्यो केपिओलाई नै अध्यक्ष परेको भीमरावलाई नै अध्यक्ष परेको वामदेव गौतमलाई नै अध्यक्ष परेको घरले जहाँ जहाँ घाटले आ भन्ने बेला भएका मान्छेलाई त एउटा पार्टीको अध्यक्षसँग त त्यत्रो मोह छ भनिसके पछाडि होइन त्यो राजालाई तपाईँको चाहिँ त्यो शक्तिसँग त्यो राजकीय सम्मानसँग त भोग त पक्कै पनि होला नि त त्यो चाहिन्छ भन्ने होला नि त अहिले तपाईँले भनेको कुराकानी के हो त भन्दाखेरि चाहिँ नागरिक आन्दोलन काहीँ न काहीँ कतै न कतै तपाईँको सही बाटोमा नहिँडेको हो कि भन्ने अवस्था भइसक्यो अब होइन फेलै भन्न मिल्दैन फेल त तपाईँको चाहिँ अस्ति नै पनि तपाईँको चाहिँ तुइयो नागरिक आन्दोलन भन्थे होइन नागरिक आन्दोलन तुइनु भनेको दुर्गा प्रसाई असफल हुनु भनेको दुर्गा प्रसाई मात्र असफल हुनु होइन जस्तो तपाईँहरूले कुरा गर्नुहुन्छ त्यसको अर्थतन्त्र डामाडोल भयो यो भयो त्यो भो भन्नुहुन्छ यसको प्रमुख कारक तत्त्व चाहिँ दुर्गा दुर्गाप्रसाई भनिएको छ यति बेला ब्याङ्कहरू धराशयी हुनु सहकारीहरू बन्द हुनु यी सबैको कारण चाहिँ दुर्गा प्रसाई दुर्गाप्रसाई यो दुर्गाप्रसाईको कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरू भइरहेका छन् जनतालाई उक्साइरहेका छन् पैसा खाए पनि नतिर भनिरहेका छन् भनिएको छ र तपाईँहरूले उहाँकै समर्थन गरेर हिँड्नु भएको छ त्यसैलाई महाअभियान भन्नुभएको छ देशको अर्थतन्त्र नै ढलाउने कस्तो महाअभियान हो यो यस्तो हो देशको अर्थतन्त्र ढलाउने मात्र होइन यो सरकारै ढलाउने यो व्यवस्थै ढलाउने भनिसकेपछि त अर्थतन्त्र भनेको त गौण कुरा हो हेर्नुहोस् होइन र यो देशको अर्थतन्त्र रेमिट्यान्सले धानेको देशको अर्थतन्त्रको तपाईँले के कुरा गर्नुहुन्छ होइन अस्ट्रेलिया गएकाहरू उतै तपाईँको चाहिँ घर जग्गा जमिन गर्छन् उतै व्यवसाय गर्छन् बरु यताको जग्गा जमिन बेचेर चाहिँ हुन्डी मार्फत पैसा लिएर जान्छन् त्यति तपाईँ व्यवसाय गरेर बसेका छन् अमेरिका युरोपतिर जाने मान्छेहरू ती घर घर किन्छन् तपाईँ त्यही घरको किस्ता तिर्दा तिर्दा तिनीहरूले पैसा पठाउँदैनन् रहेको पैसा भनेको त्यही साउदी कता दुबई मलेसिया खाडी मुलुकबाट आएको त्यो रेमिडियान्स युरोप अमेरिकाबाट खासै रेमिड्यान्स आउँदैन त तपाईँ हामी सबैलाई थाहा नै छ बरु दुई चार वर्ष दस वर्ष त्यहाँ बसेर पिआर प्राप्त भएपछि आफ्नो यहाँ भएको जग्गा जुन चाहिँ बाबामालाई समेत विदेश लिएर गइसके ठुला देशमा जानेहरू त सबैलाई था थाहा भएको त्यो त यथार्थ था हो पैसा यो देशमा रेमिट्यान्स भित्रिन भनेको त्यही खाडी मुलुककाहरूको हो होइन तिनीहरू पनि बिस्तारै बिस्तारै बाठा भइसक्यो अब होइन रेमिट्यान्समा किन पठाउने बरू जेसी होस् हुन्डी गर्ने भनेर बरु त्यहाँ चाहिँ हुन्डीको कारोबार चाहिँ सक्रिय भएर गएको छ होइन त्यो किन त भन्दाखेरि राज्यसँगको वितृषणा हो नि त होइन हामीले पठाएको पैसामा नेताहरू मोज गर्ने हामीले पठाएको पैसामा ल्यान्ड क्रुजर पजेर प्राडो होइन अहिले त तपाईँ चाहिँ नयाँ नयाँ गाडी आएछ बिडम बिएमडब्लु मर्सिडिज जस्ता गाडीहरू आएर छन् सरकारी नम्बर प्लेट देखिरहेको थिएँ मैले होइन यो देशमा एम्बुलेन्स नपाएर सुत्केरीहरू बाटोमा मरिरहेका छन् बिरामीहरू बाटोमा मरिरहेका छन् यिनीहरू तपाईँ चाहिँ बिएमडब्ल्यु र मर्सिडोज जस्तो सात करोड आठ करोडका गाडी तपाईँको गा चाहिँ किनेर हिँडिरहेका छन् त्यो पनि कसको पैसाले भन्दा राज्यको पैसाले होइन भएर यो व्यवस्था धराशयी गराएको दुर्गा प्रसाईले राजानन्द अथवा अथवाहरू कसैले यो विषयले भन्दा पनि यो देशको शासकहरूले होइन जुन खालको तपाईँ शासन तपाईँको चाहिँ गर्नु पर्ने जुन खालको चिजले तपाईँको चाहिँ जनताको लागि कुराले चिउरा भित्दैन नि त त्यो तबको कारणले गर्दाखेरि जनताको लागि जनताले गर्ने जनताकै शासन भन्ने जुन कुरा गरिएको थियो त्यो शासन नमिलिसकेपछि उनीहरूको कारणले चाहिँ फेल भएको हो नि त होइन दुर्गापसाईले छ अर्ब ऋण नतिरेर तपाईँको युवा शासन यो व्यवस्था फेल भएको हो पनि होइन होइन अर्को कुरा के छ त भन्दाखेरि सहकारीहरूको सवालमा पनि सहकारी ब्याङ्क यिनीहरूले पनि तपाईँको पैसा ऋणीहरूसँग पैसा उठाउने उनीहरूले पनि बाटो विभिन्न तरिकाले खोजेका छन् राज्यको सही अवस्था आइसकेपछि सबैले ऋण तिर्छन् सबैको पैसा तपाईँको चाहिँ सबैले ऋण खाएको तिर्छन् तर अवस्था यो होइन कि आजको दिनमा तपाईँको यो देशमा यस्तो खालको चाहिँ कङ्गाल अवस्था आइसकेको छ कि भएका काठमाडौँको बान्सर जस्तो ठाउँमा न्युरो जस्ता ठाउँमा सटरहरू खाली छन् कुनै बेला ती ठाउँमा बिस लाख तिस लाख पचास लाखसम्म तपाईँको त्यहाँ चाहिँ ठाउँको लागि पैसा तिरेर किन्नुपर्ने हो आज सटरहरू धमाधम दम बन्द भइरहेका छन् त्यसको कारण पनि दुर्गा दुर्गाप्रसाङ हो र यो नागरिक आन्दोलन हो र होइन नि त राज्य व्यवस्था सही सलामत चलाउन नसक्ने प्रचण्ड राज्य व्यवस्था तपाईँको यत्रो नागरिकको चाहिँ वेदना बुझ्न नसक्ने एमाले काङ्ग्रेस अथवा यी कुनै पनि ठुला राजनीतिक दल यी दलको नेतृत्वले तपाईँको आफ्ना भाइ भारदाजलाई मात्र पोस्ने काम गरेको कारणले र आम जनताको दुःखमा मलम लाउने काम नगरेको कारणले गर्दाखेरि यो व्यवस्था धरासाई भएको र यो गणतन्त्र असफल भइसकेको छ त्यो घुँडा टेकोस् नटेकोस् अलग्गै कुरा हो होइन यो व्यवस्था फेल भइसकेको छ मैले बारम्बार भन्ने गरेको कुरा के हो भने कि त यो व्यवस्थाका भएका यी चाहिँ व्यवस्थाका हिमायत को भन्नेहरूले यो सचिनी हो उनीहरूसँग दुइटै विकल्प छ कि त सचिनी कि त सकिने यिनीहरू सचिने लयमा नभइसकेपछि यिनीहरू सकिने हो यो सकिने कुरामा त तपाईँ यिनीहरू सकिन्छन् भनेदेखि भोलि अरू निक्लिन्छन् होइन तर नेतृत्व भनेको त शासक होइन नि त नेतृत्व भनेको त सेवक होइन नि त होइन आज तपाईँ चाहिँ यो देशको मन्त्री सांसद प्रधानमले अहिले पनि भने नि त आज तपाईँ रेडिसनमा जानुहोस् हायतमा जानुहोस् सोल्टीमा जानुहोस् अथवा त्यो एभरेज होटलमा जानुहोस् अथवा अन्नपूर्णमा जानुहोस् त्यहाँका लग्जरी लग्जरी रुममा होइन त्यहाँका बारहरूमा आज पनि यत्रो यत्रो सांसदको लोगो लगाएर बसेका मान्छेहरू त्यहाँ तपाईँको चाहिँ भट्टी बाजी गरेर बसिरहेका हुन्छन् होइन जाड खाएर बसिरहेका महँगा महँगा विदेशी ब्रान्डका जाँडहरू खाएर बसेका हुन्छन् यदि होइन भने तपाईँ नै कुनै दिन क्यामरा बोकेर त्यहाँ जानुहोस् म ती सांसदहरूलाई भन्न चाहन्छु तिमीहरूले यहाँ महँगो महँगो तपाईँको चाहिँ रेड लेभल ब्ल्याक लेभल ग्रिन लेभलका रक्सीहरू खाइरहँदाखेरि त्यहाँ तिमीहरूका गाउँका जनताले खोकेको औषधि पाएका छन् कि छैनन् त्यहाँका जनताले सिटामल पाएका छन् कि छैन त्यहाँको बाटोमा होइन म त दुई चारवटा सांसदको पनि नाम यहाँ लिन सक्छु मैले होइन सिन्धुलीतिरका सांसदहरू म उखालडुङ्गातिरका खोटाङतिरका सांसदहरूलाई म तपाईँको चाहिँ भन्न चाहन्छु तपाईँहरू घर जाने बाटोमा कतिवटा चाहिँ पुल आदि बनेर बसेका छन् त्यहाँका किसानहरू त्यहाँका चाहिँ मानिसहरूको पानी परे पछाडिको त्यो खोलो तर्नको लागि त पानी रौनजेलसम्म बस्नुपर्ने बाध्यता कति वर्षसम्म तपाईँहरू त हेलिकप्टर चढिदिनुहुन्छ राज्यको सम्पत्ति छँदैछ तपाईँको लागि त व्यापारीहरूले पनि हेलिकप्टर पठाइदिन्छन् होइन आवश्यक पर्दाखेरि तपाईँ त शासन सत्तामा भएको बलिया मान्छे हो सांसद तर त्यहाँका आम नागरिकहरूको अवस्था के छ होइन तपाईँलाई स्मरण गराउन चाहन्छु त्यो भक्तपुरमा जुन सिटिभिटीका भिटीका पाँचजना उपसचिव लेभलका मानिसहरूको तपाईँको त्यो सिन्धुलीको बाटोमा एक्सिडेन्ट भयो त्यो एक्सिडेन्ट हुनुको एउटै रिजन भनेको बाटो त्यो बाटो हो त्यो बाटोको मलाई याद छ होइन तपाईँ अहिले पनि जान सक्नुहुन्छ त्यो बाटो खराब भएको कारणले गर्दाखेरि खराब बाटोको कारणले गर्दाखेरि त्यो एक्सिडेन्ट भयो र त्यहाँ पाँचजना मानिसहरूले मृत्युवरण गर्नु पर्यो त्यो त राज्यद्वारा गरिएको हत्या हो नि त पछिल्लो समय सरकारले गरेको कामलाई कसरी हुनुभएको छ सरकारले के काम गरिरहेछ ठुल्ठुला काण्डहरूको पर्दाफास गरिरहेछ त्यो त तपाईँको चाहिँ राजनीतिक प्रतिशोध हो त त्यसलाई के ठुलो कुरा होइन मैले बोलेको कुरा चित्त बुझ्दैन भोलि मेरो तपाईँ चाहिँ विगतको ट्याएर मलाई नै सिद्ध हुन्छ नि यिनीहरूले प्रतिशोध मात्रै हो त्यो प्रतिशोध मात्रै हो के हो त अरू अरू के हो प्रचण्ड भोलिमा निस्किन्छन् अनि उनको तपाईँको चाहिँ त्यही क्यान्टोनमेन्टको कुरा निक्लिन्छ प्रचण्डलाई पनि ठोक्छन् सुदन किराँती आज चाहिँ झाडु लाउँदै थिएँ आफ्नै भवनभित्र कसरी हेर्नुभयो त्यो कुरालाई होइन त्यो त इष्टन बाजी होइन त झाडु लाउने मान्छेले कहाँ भिडियो खिचेर बस्छ त कस कसले खिच्यो त्यो भिडियो त्यो उनीकै मान्छेले खिच्यो नि त उनीहरूलाई थाहा छैन त इस्टर्न नगरिकन यो देशमा राजनीति हुँदो रहेछ भने उनीहरूले गरे होइन अब भुइँ सफा गरे तपाईँको चाहिँ अब कुन दिन बाटो बढाएर आउँछन् होइन त्यो एक्चुरी तपाईँको चाहिँ त्यो आम जनता पार्टी आजपा चाहिँ छ नि तपाईँको चाहिँ आम आदमी पार्टी अरविन्द केजरीवालवाला उनीहरू पनि भुइँसफा गर्दै झाडु लिएर हिँड्दै कि चुनाव कथाका त्यसैले गर्दाखेरि त्यहाँ भोट आएको थियो जनताको सेन्टिमेन्ट कसरी क्याच गर्ने भन्ने चाहिँ अब माओवादीहरूलाई पनि थाहा हुन थाल्यो कि हिजो जो धम्काएर थर्काएर खबरदार गरेर गर्थे अब त्यो गरेर नहुने हो भने के गर्न थाल्यो भन्दाखेरि तैँले तपाईँ चाहिँ तपाईँको चाहिँ बागमती सरसफाइ गर्न जाने कहिले के गर्न जाने होइन जस्तो काण्डका जुन मुख्यका नेताहरू थियो उनीहरूले सफा पाएको चर्चा छ नेताले सफाई पाइहाल्छ नि त नेताले सफा पाएन भने त भोलि बिहान उनीहरूको सरकार हुँदाखेरि उनीहरूलाई फेरि ठोक्छ नि त त्यो तपाईँ नेतालाई सफाइ दिने होइन जसलाई चाहिँ भोलि बिहान हाल्दाखेरि केही फरक पर्दैन उसलाई ठोक्ने होइन उसलाई ठोक्ने तपाईँको कारणले गर्दाखेरि हुन त अब यो देशमा अख्तियारको प्रमुख नै तपाईँको भ्रष्टाचारको नाइके भएर भ्रष्टाचार मुद्दामा परिसके पछाडि यो देश त बाबा पशुपतिनाथले बचाउने अरू कसरी बचाउन सक्दैन विकल्पै छैन त्यसो भए तपाईँसँग म केही व्यक्तिहरूको नाम लिन्छु कसरी चिन्नुहुन्छ यो देशको भावी प्रधानमन्त्री उनको राजनीतिक यात्रा त्यति लामो देख्दिनँ म प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड प्रचण्ड आफ्नै पथमा स्खलित भएको एउटा नेता शेरबहादुर देवबा शेरबहादुर देव यो देशमा सबैभन्दा असफल नेतृत्व केपी शर्मा ओली केपी शर्मा ओली गर्न चाहेको तर गर्न नसकेको अब उनले गर्न पनि सक्दैन उनले आफ्नो पार्टीलाई नै टुक्राइदियो अब सक्दैनन् गगन थापा गगन थापा युवाको एउटा आशा र भरोसा थिए तर उनी पनि तपाईँको दिग्भ्रमित भए उनीबाट पनि खासै अब जनताले आशा गर्दैनन् गोपी हमाल गोपी हमाल राष्ट्रिय राजनीतिमा आउँदैनन् गोपी हमालको छुट्टै साग छ उनलाई माथितिरको कुनै चाहनै छैन यदि होइन भने गोपी हमाल कुनै बेला कङ्ग्रेसी हुन् जस्तो लाग्छ मलाई कुनै बेला उनी चाहिँ साझा पार्टीका पनि हुन् कुनै बेला उनी स्वतन्त्र मेयरमै हारेका मान्छे पनि अहिले चुनाव जितेका छन् गोपी हमालले एज अ म त उनलाई श्रद्धाले दायी भन्छु गोपी हमाल जतिको एउटा पर्सनालिटी देश भूगोल माटो र जनतालाई बुझ्ने नेता यदि केन्द्रमा पनि त्यसरी भइदिन्थ्यो भने भित्र राम भएको हृदयमा राम भएको भन्छन् नि त्यो खालको मान्छे थियो भने हुन्थ्यो गोपी हमाल राष्ट्रिय राजनीतिमा त नआओलान् जस्तो लाग्छ मलाई आयो भने उनी पनि एउटा सम्भावना बोकेको यो देशको राम्रो नेतामा चन्द्र भण्डारी चन्द्र भण्डारीको सवालमा चाहिँ अब चन्द्र भण्डारी कहिले राजा ल्याउनुपर्छ हुन्छ भन्ने हुन्छन् कहिले वैदिक सनातन राष्ट्रको विषयमा कुराकानी गर्छन् चन्द्रदायको विचारहरू राम्रो छन् तब अब चन्द्रदायलाई पनि पार्टीमा त्यति माथिल्लो निकायमा भोलि सभापति नै हुन सक्ने खालको अवस्था त छैन तर विचारको कुरामा उनी राम्रो छन् ज्ञानेन्द्र साई ज्ञानेन्द्र साई त अब सँगै कुमजोड र हिँडेका मित्र हुन् कुनै बेलामा होइन आन्दोलनमा अब उनीले एउटा राम्रो प्लेटफर्म पाएका छन् अब राम्रो गर्दै गएका छन् एउटा भूगोलको हिसाबमा पनि बिकट जुम्ला जस्तो ठाउँबाट चुनाव जितेर आएका मान्छे हुन् उनी पनि एउटा स्खलित भएन भने सम्भावना बोकेका नेता हुन् भीमरावल भीम्राव। अब भीमरावलको विषयमा खासै बोलिरहनु पर्दैन अब उहाँको रिटायरमेन्ट लाइफ हो अब भीमरावल दाईले चाहिँ अब जनतालाई एक प्रकारको जागरण राजनीतिक चेतना र रा राष्ट्रप्रतिको माया बोध गराउँदै जाउँ त्यति मात्र हो अरू कुनै छैन सिके राउत सिके राउत त अब कहिले धोती कहिले टोपीको कुरा गर्दै थिए संसदमा आएर पनि सिके राउतजी पनि स्खलित हुनुभयो उहाँ पनि तपाईँ चाहिँ मिडिया मिडियाबाजेर इस्टर्नबाजीमा लाग्यो तपाईँ टोपी दिवस मनाइरहँदा तपाईँ राष्ट्रिय पोसाक दिवस मनाइरहँदाखेरि चाहिँ उनले धोती दिवस मनाएको थिएँ अनि उहाँलाई मैले भन्दिनँ नि त यो देशको धोती भनेको धोती भनेको चाहिँ तराईको मात्र होइन धोती भनेको वैदिक सनातनी पोसाक हो होइन वैदिक सनातनी पोसाक भनेको वेदका पालादेखि सामवेद यजुर्वेदका पालादेखि तपाईँको चाहिँ लाउने धोती हो त्यो भएको कारणले गर्दाखेरि धोती कुनै भूगोलको पोसाक होइन धोती त यो हाम्रो वैदिक सनातनीहरूको साझा पोसाक हो त्यसमा उनले ट्रेडमार्क तराईको नलगाउँदा हुन्छ त्यसमा काम छैन त्यसो भए त्यसमा अब भोलिको दिनमा चाहिँ तपाईँहरू सम्भावनाकै मात्रै कुरा भइरहेका छन् राजा राजावन सम्भावना कतिको छ राजा आउने सम्भावना फिफ्टी फिफ्टी छ के आउँछन् के आउँदैन के छ ज्ञानेन्द्रको भोलि एक्सपायर भए पछाडि त्यति बेलासम्म पनि भएन भने त्यस पछाडि सम्भावना छ कि छैन त्यो बेलाको भस त्यही बेला गरौँला तपाईँलाई भनिदिनुहोस् आज सम्भावना छ कि छैन अब त्यो त ऋषिदा मलाले सोध्यार्थ भइगयो नि तपाईँ भनिदिनुहोस् नभनिकन हुँदैन भने आएको छ त्यस्तो केही पनि होइन तत्कालको लागि राजाकै मुद्दा अगाडि छ यो व्यवस्थालाई फ्याँकेर राज संस्थालाई स्थापित गरेर यिनै दलहरूलाई अलिकति सचार लानुपर्छ भन्ने खालको बाटो जुन बनिराखेको छ यो देशको राजनीति यति बेला बफरिङको जोनमा छ यो देशको राजनीतिको यो भू राजनीति जो जियो पोलिटिक्स नेपालमा खुबै भइरहेको छ त्यो भएर जस्तो क्रिस्चियनहरूको पनि राजा छन् संसारमा छन् किङ छन् नि त होइन बेलायतमा पनि क्रिस्चियनहरूको राजा पोपहरूकै हो क्यारे अरे त्यस पछाडि तपाईँको मुस्लिमहरूको पनि राजा छन् दुबईतिर होइन साउदीतिर राजा छन् यो संसार यो देशमा तपाईँको चाहिँ नभएको भनेको चाहिँ संसारमै हिन्दूहरूको राजा नभएको हो त्यो सम्भावना भनेको नेपालमा मात्रै हो किनकि हिन्दूहरूको सबभन्दा आस्था र तीर्थको रूपमा नेपाललाई लिइन्छ भारतमा हिन्द राजा ल्याउने सम्भावना छैन भारतमा सम्भावना नसै नभइसकेपछि सवा अर्ब हिन्दू भनेको चाहिँ तपाईँको सवा अर्ब हिन्दू भनेको ख्याल होइन नि त एक सय पच्चिस करोड हाराहारी हिन्दू हुन्छन् त्यो हिन्दूहरूको आस्था र धरोहरको बिन्दु भनेको चाहिँ एउटा राजा हो राजा भनेको चाहिँ नेपालमा बढी सम्भावना छ किनकि यो सानो देश सानो जनसङ्ख्या अनि यसमा पनि तपाईँ बहुसङ्ख्यकहरू होइन लगभग दुई तिहारभन्दा मात्र हिन्दूहरू भएको कारणले गर्दा वैदिक सनातनी भएको कारणले गर्दाखेरि चाहिँ यो देशमा हिन्दू राष्ट्र हुनसक्छ हिन्दू राष्ट्र भयो भने राजा आउन सक्छन् राजा आयो भनेदेखि चाहिँ संसारभरिका हिन्दू आस्था राख्नेहरूको चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु चाहिँ नेपाल हुनसक्छ तपाईँले अहिले भन्नुभयो कि प्रधानमन्त्री प्रचण्डले अन्तिममा उनी गठबन्धन गर्न माहिर छन् अन्तिममा राजासँगै गठबन्धन गरेर राजा बनाएर आफू प्रधानमन्त्री खान पनि तयार हुन्छन् भन्ने किसिमको कुरा गर्नु त्यो देखियो नि त तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई उचाल्ने पनि प्रधानमन्त्री प्रचण्ड हुनु भन्ने छ फेरि अब यसो अब प्रचण्ड यो देशको प्रधानमन्त्री कुनै एउटा पार्टीको अब सरकारमा रहेको पार्टीको अध्यक्ष दुर्गा प्रसाई नागरिक आन्दोलनका अध्यक्ष प्रसाईलाई प्रचण्ड जुन ब्याक सपोर्ट छ भन्ने छ होइन उनीहरू उनीहरू बिचको अब यसो प्रचण्डलाई दुर्गा प्रसाईलाई यत्रो आन्दोलन गर्छु यत्र मान्छे कुट्छु यत्रो तपाईँको चाहिँ मारवाडीलाई चाहिँ देशबाट धकेल्छु यी ब्याङ्कहरू बन्द हुन्छन् कसैको ऋण तिर्दैन भनेर यत्रो तपाईँको चाहिँ थ्रेट दिँदै गर्दाखेरि चाहिँ सरकारको तर्फबाट नसमातेको कारणले गर्दाखेरि समातेर तपाईँ इन्भेस्टिगेसन नगरेको कारणले गर्दाखेरि चाहिँ प्रचण्डको साथ हो भनेर भन्न खोजिएको होला यसलाई भित्री रूपमा चाहिँ उहाँहरूको इन्टरनल कुरा के छ त्यो मैले थाहा पनि छैन मैले सार्वजनिक गर्न पनि मिल्दैन जस्तो तपाईँहरूले भनिरहँदाखेरि चाहिँ सोह्रजना माडवारी जसले देश लुटे भनेर अस्ति सार्वजनिक गर्नुभयो उनीहरूले त दुर्गा प्रसाङलाई अब जहाँ भेट्यो त्यहीँ ठोक्ने तरिकाले खोजिरहेका छन् ठिक छ अब उहाँहरूको छेउदा छ भने ठोक्दा हुन्छ नभए आफ्नो देश कहाँ हो त्यता लाग्दैन भयो तपाईँ यसरी बोल्दै गर्दा तपाईँको पनि भोलि ज्यान जोखिममा रहने अवस्था देखियो नि अनि त्यसमा केही छैन ज्यान जोखिङमा अब देशको लागि जनताको लागि बोलेर मरिन्छ भनेदेखि त अब त्यसमा त्यति धेरै टाउको दुखाउनु पर्ने केही छैन एकबारको जुनी हो होइन मान्छे मर्ने नै हुन् आए पछाडि आए यसो जाएका राजा रङ्ग फकिर कोही सिंहासन चर्चला कोही बदा जन्जिरे भन्थे कविरले होइन आदर्शका कुरा छाँटे जस्तो रियल लाइफमा हुन्छ राजनीति होइन त्यस्तो हो कि तपाईँको तपाईँ कुनै पनि चिजलाई जटिल लिनुहुन्छ भने जटिल हुन्छ सामान्य लिनुहुन्छ भने सामान्य लिन्छ होइन ओहो म मर्छु क्या हो भन्न तपाईँको जो त टेन्सन लिनु आयो भने त्यो टेन्सनले मरिन्छ अब मरै मरिहाल्यो त एक बारको जुनीमा होइन म त बारम्बार साथीहरूलाई पनि भन्दै गर्छु होइन एक सेकेन्डमा दुईजना मान्छे मर्छन् एक मिनटमा एक सय दसजना माथि एभरेजमा मान्छे मर्छन् होइन एक सेकेन्ड तपाईँ मर्नु भएन भने सम्झिनुहोस् न होइन तपाईँ बाँच्नु भयो बाँकीमानी हो जीवनलाई त्यसरी लिनुपर्छ जीवनलाई सामान्य रूपमा लिनुपर्छ क्या जीवनलाई त्यति धेरै जटिल लिनु हुँदैन जीवनलाई जटिल लिनु हुँदैन जस्तो तपाईँले अघि बालिनसँग कुरा गर्दाखेरि चाहिँ बालिन भावी प्रधानमन्त्री भन्ने कुरा गर्नुभयो कसरी सम्भावना देख्नुहुन्छ होइन अब यस्तो नि त एउटा तराईको होइन ना? आम नागरिक या एउटा आम जनताको छोरो काठमाडौँमा आएर एउटा गायकी बनेर सानो एउटा पढेर इन्जिनियर बनेर इन्जिनियरिङ बने पेसा गरिरहेको मान्छेले हामी कोर नेवारहरूको कम्युनिटी भएको ठाउँ हो यो त नेवारहरूको राज्य हो नेवारहरूको सत्ता भएको ठाउँ या नेवारले भन्दा अरूले जित्दैन भन्ने खालको त्यो एउटा गलत चाहिँ म्यासेजलाई जब त्यो गलत अफवाह के भन्छ त्यसलाई तपाईँ त्यो दृष्टान्तलाई फेल खुवाइदिएर होइन उनले त बजी काठमाडौँ जस्तो देशको राजधानी तँ पनि महानगर जहाँको तपाईँ चाहिँ भोटरै तिन लाखभन्दा माथितिर भोटर भएको ठाउँमा उनले चुनाव सहजै रूपमा जित्दिए त्यो सानो उपलब्धि होइन कि एउटा दोस्रो उनी कुनै पनि विषयमा बाहिर निस्केर मिडियाबाजी गरेको छैनन् उनले उनी काम गर्छन् हो काममा तपाईँको उनको विरोध पनि हुन्छ समर्थन पनि हुन्छ आफ्नो ठाउँमा छ त्यसमा फेरि यति बेला त अदालतले पनि उहाँलाई खोइरे खान छोडेको अवस्था हो एकदम डिप्लोमेटिक मान्छे र निडर निडर पनि भन्नु पऱ्यो नि ने, त होइन नेता भनेको त निडर पनि हुनु हुनुपऱ्यो त्यो खालका सबै चिज हेरिरहँदाखेरि चाहिँ यो मान्छे स्खलित भएन भने हुन त हामीभन्दा जुनियर मान्छे हो उमेरको हिसाबमा स्खलित भएन र यो मान्छे राम्रोसँग गयो भने यो देशको भावी प्रधानमन्त्री यो मान्छे बन्न सक्छ भन्ने भन्नेसम्मसँग दुईवटा तिनवटा रिजनहरू छन् होइन एउटा पढेको सक्षम युवा हो दोस्रो देशैभरिका जनताले मन पराएको मान्छे हो तेस्रो उनीलाई अप्रत्यक्ष रूपमा भारतको पनि सहयोग छ भन्ने खालको चाहिँ मेरो ठमायो भारतको पनि सहयोग छ सपोर्ट छ किन भारतको सपोर्ट छ भन्दाखेरि तराईलाई पाहाडमा हेरिने जुन खालको तपाईँको एउटा रङ्गभेदी जातभेदी जुन तपाईँको एउटा त्यो पाहाड र तराई बिचको जुन एउटा फ्लक्चुएसन जुन तपाईँको चाहिँ त्यो विचारमा होइन तपाईँ चाहिँ लवाई खवाई सबै चिजमा वर्ण भूगोलमा चाहिँ जुन तपाईँको त्यो पाहाडले तराईको मान्छेलाई गर्ने जुन हिको दृष्टिकोण छ त्यो दृष्टिकोण चाहिँ तराईको सबै भागमा छ कि हामीले पनि भोगेको कुरा हामी त यसमा लडाइँ नै गरिरहेको मान्छे हो विरोधै गरिरहेको मान्छे हो तराईमा तराईको मान्छेलाई जति नै कुरा गरे पनि भूगोल राजनीतिक सांस्कृतिक अरू सबै कुराले चाहिँ भारतको तराईका नेताहरूलाई नै पहिलेदेखि नै समर्थन छ नि त चाहे त्यो महन्त ठाकुर बन्नुहोस् चाहे राजेन्द्र महतो भन्नुहोस् चाहे उपेन्द्र यादव भन्नुहोस् चाहे विजय कुमार गछार भन्नुहोस् चाहे जोसुकै भन्नुहोस् भने पछाडि भोलि uh, खोज्दै जाँदाखेरि त बालन शाह पनि तपाईँको चाहिँ उनको जन्म भूगोल त त्यही तराई हो नि त तपाईँसेपछि भारतको एक प्रकारको समर्थन हुनसक्छ अनि यो लेभलको नेता केन्द्रीय स्तरमा आउँदै गर्दाखेरि भोलि चाहिँ प्रधानमन्त्री हुनको लागि चाइना इन्डिया अमेरिका यिनै देशको तपाईँको समर्थन दिन्छु त्यो भएर भारतको चाहिँ अलि बढी तपाईँको चाहिँ समर्थन हुनसक्छ किनकि होइन रोटीबेटीको सम्बन्ध त भारत र नेपालको तराई भूगोलमा त राम्रो छ नि त त्यो मेरो प्रिडिक्सन हो नमिल्न पनि सक्छ सा। तर तपाईँहरूले भर्खरै भन्नुभयो कि तराईका मुद्दाहरू चाहिँ हामी बोकिरहेका छौँ भनेर होइन बोकिरहेका छौँ जस्तो त तपाईँहरूको महाअभियानले तराईका मुद्दाहरू विशेष गरी बोकिरहेको छ तराईका मानिसहरूलाई चाहिँ नेपाली नभनिएको जस्ता कुराहरू पनि उनीहरूलाई मधेसी भनेर हेपिएको जस्ता कुराहरू पनि आइरहेका छन् तर पटक पटक दुर्गाप्रसाङमाथि र तपाईँहरूको अभियानमाथि के आरोप लाग्ने गर्छ भने स्टेजमा लगेर ती पीडितहरूलाई रौनुपर्ने कारण के हो स्टेजमा बोलाउने यो सबै नाटकीय शैली देखाउनु पर्ने कारण हो त्यो चाहिँ राज्यले रोहाएको हो कि त्यो दुर्गा प्रसादले रोहाएको पनि होइन यो अभियानले स्टेजमै बोलाएर रुन लगाउने कुरा चाहिँ किन सरकारले नदेखिए चाहिँ कहाँ गर्ने त अनि तपाईँको उनीहरू गाउँबाट यहाँ ऋण गरेर सहर आउन कसलाई रहरर्छ पोका पन्तरा बोकेर आएर तपाईँको चाहिँ त्यो पशुपतिका सत्तलहरूमा सुत्ने कसलाई रहर छ होइन एउटा कुरा के विचार गर्नुहोस् भने तपाईँ हामीले के बुझ्नुपर्छ भने शिर गा। नभएको खोला हुँदैन अरे पिर नभएको मान्छे हुँदैन अरे कि भन्ने हो कि भएन सिरबिनाको खोला हुँदैन पिर नभएको मान्छे हुँदैन भने यस्तो हरेक मान्छेको मनमा पिर हुन्छ नि त होइन सहकारी लघुवित्त ब्याङ्क यिनीहरू यिनीहरूले तपाईँ चाहिँ घरमा बस्नु दिँदैनन् होइन गरिबको आँसु देखाएर दुर्गा प्रसादले आफ्नो रोटी चिक्न खोजेको तपाईँको चाहिँ प्रचण्डले देखाएको भयो नि त शेरबहादु देव आएको भयो तपाईँको चाहिँ केपिओले देखाए भेखाएको भयो नि त उनीहरूको तपाईँको चाहिँ पीडा पुस्दै भयो नि त केपिओले पुस्तै हुँदैन प्रचण्डले यति बेला सरकारमा छन् ती सबैको ऋण मिना गर्दै हुन्छ नि त हुँदैन ह विदेश भ्रमण गर्नुहुन्छ आफ्नो तपाईँको छोरा नातिहरूलाई तपाईँको चाहिँ महँगा महँगा आलिसान बङ्गला र महल र गाडी तपाईँको चाहिँ दिनुहुन्छ जनताको ऋण तिर्दै हुँदैन शङ्खर साखुवाले छ सय पच्चिसमा तपाईँको चाहिँ एउटा व्यापारी रहेछन् साधारण व्यापारी शङ्खर साखुवा जसले काठमाडौँ उपत्यकाका तिनटै जिल्लाका जनताहरूको ऋण तिर्दिए सबको ऋण मिना एउटा व्यापारीले एउटा व्यापारीले चाह्यो भने त यो देशका जनताको ऋण मिना गर्न सक्दो रहेछ भने त्यो पनि छ सय पच्चिस कति वर्ष कति सय वर्ष अगाडिको कुरा हो कुरा त विनोद चौधरीलाई आह्वान गर्नुहोस् न होइन विनोद चौध मैले अस्ति पनि भनेको थिएँ विनोद चौधरी व्यापारी हो कि व्यापारीले सेन्टिमेन्ट क्याच गर्छ कि सेन्टिमेन्ट क्याच गर्छ गर्दा दुर्गा त व्यापारी हुन् दुर्गा प्रसाई पनि व्यापारी हुन् तर उनी त तपाईँ सरकारमा पनि पुगेको छैनन् उनले त काम पनि गरेर देखाइदियो नि त होइन दुर्गा प्रसाईले दुर्गा प्रसाईले म सांसद हुन्छु भनेर चुनाव उठेका पनि छैनन् दुर्गा प्रसाईले तपाईँको चाहिँ मेरो ऋण मिना गरिदियो भनेर लडाइँ गरेका पनि छैनन् होइन त्यो तपाईँको त्यो झापाबाट टिकट नपाएपछि एमालेमा दुर्गा प्रसाईको यो विद्रोह जन्मिएको भनिन्छ तपाईँले उनी गरेका छैन गरेको होला त्यो झापाबाट गएको कुरामा त भोलि पनि निक्ले त म अफवाहमा चाहिँ म कहिले पनि दौडिन्न होइन म कसैको पनि अफवाहमा दौडिन्न मलाई त्रुट चाहिन्छ मलाई तपाईँको चाहिँ तथ्यगत कुरा मैले गर्न मन पराउँछु म होइन कसैले मन मनपरोस् नपरोस् होला यो कुरा दुर्गा प्रसाईले <if> आ, मिटर ब्याजीहरूको त्यो ऋणीहरूको यिनीहरूको तपाईँको चाहिँ आँसु देखाएर रा राजनीति गरौँ स्टेजमा लगेर भन्नुहुन्छ भने त्यो आँसु पुस्तिने जिम्मा त यिनै प्रसन्नहरू ल्याऊन् नि त होइन गणतन्त्र त्यसकै लागि ल्याएको हो हिजो राजाका पालामा चाहिँ जनताले दुःख पायो भने गणतन्त्र लिएर आएको गणतन्त्रको तपाईँको चाहिँ राष्ट्रपति हुन चाहिँ दौडिया थिए प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भइरहेका छन् केपिओली दुई दुईचोटि प्रधानमन्त्रीबाट थन्किरहेका छन् प्रचण्ड पाँच पटक शेरबहादुर पाँच पटक प्रधानमन्त्री भएर अहिले पनि छैटौँ पटकको तयारी गरिरहेका छन् माधव नेपाल झलनाथ खनाल पनि को चाहिँ प्रधानमन्त्री हुन बसिरहेका छन् बाबुराम भट्टराईलाई पनि फेरि दोह्रोचोटि प्रधानमन्त्री हुनेर र रहर होला भने पछाडि यिनीहरूले पुस्थिँदा भयो नि त आँसु जनताको आँसु पुस्नको लागि हो नि त यो सरकार र सत्तामा पुगेको दुर्गा प्रसादले इमोसन क्याच गरे भन्नु भन्नुको लागि तिमीहरूले आँसु ननिकाल दिनु पऱ्यो नि त तिमीहरूले आँसु निकाल्छ भने कोही न त आँसु पुछ नि त दुर्गा प्रसाद निक्लियो होला भने तपाईँ हामी पनि निस्किनुपर्छ जनताले म मरिँ भनौँ भने त नमर त भनिदिनु पर्ला मर त भन्न सकिँदैन कसैलाई कुरा त्यति मात्र हो अरू केही पनि हस् त हामी अन्तिम अन्तिममा पनि छौँ तपाईँहरूको आन्दोलन अबका चरणहरू के छन् र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् अब यो देशको यो देशलाई ऋणमुक्त गराउने हो एउटा कुरा दोस्रो कुरो यी प्रचण्ड माओवादी अथवा एमाले भनेको आमूल परिवर्तन के हो भन्ने कुरा जनतालाई देखाउनु पर्ने बेला भएको छ यो व्यवस्थाले घुँडा टेक्नुपर्छ र यो व्यवस्थाले आ, सामन्ती शासक शोषकहरूलाई मात्र तपाईँले काम गर्यो यो व्यवस्थाले आम नागरिकलाई काम गरेन ना। जनताको लागि जनताको बहुदलीय व्यवस्था जनताको बहुदलीय शासन अथवा समाजवाद अथवा साम्यवाद काहीँ केही पनि आएन तिमीहरूले ल्याउन सकेनौ र तिमीहरूले ल्याउँछु भनेर बारम्बार झुकायौ तिमहरू अस्सीमा झुकायो तिमीहरू चौरासीमा झुकाउँछौ तिमीहरू उनानब्बेमा झुकाउँछौ होइन यसरी पाँच पाँच वर्षमा चाहिँ एक्चुअली सरकारमा जाने बेलामा राजनीति गर्ने बेलामा त राजनीतिक एजेन्डा मात्र बोकेर हुँदैन जनताका दुःख पीडाहरू बुझ्नको लागि गाउँ जानुपर्छ मैले भने नि सांसद पनि त्यही कारणले गर्दाखेरि हो बुझियो नि <ण्याने>, जनप्रतिनिधि भएर मनप्रतिनिधि हुन्छ र सांसद भएर तपाईँ चाहिँ असांसद हुन्छ तपाईँको चाहिँ भनेदेखि ठोक्ने हो त्यति मात्र कुरा हो सबैजना मिल्नुपर्छ देश बनाउनुपर्छ दुर्गा प्रसङ्ग एउटैले चाहेर अथवा मैले तपाईँले चाहेर मात्र देश भनियो होइन समग्र सबैको साझा देश हो होइन राजा सबैका हुन् प्रचण्डले पनि सबैलाई तपाईँको चाहिँ आफ्ना जनता देख्नु पऱ्यो यति बेलासम्म चाहिँ प्रचण्ड यो देशको प्रधानमन्त्री हुन् होइन यदि सक्दैनौ तिमी सुध्रिँदैनौ भने तिमी सकिनौ त्यति मात्र भन्न चाहन्छौ हस्त यहाँको समय र संवादको लागि धन्यवाद आभार नमस्कार